मिडियाबाट बेलुका देखाउनु पर्यो हाम्रोले काम गरिरहेछ भनेर त्यस्तो लाग्छ। यो तरिकाबाट चाहिँ हामी गन्तव्यमा पुग्दैन। मेरो सुरुमै सभापतिज्यूलाई पनि एउटा अनुरोध छ कि आउन नसके नसके भने आएपछि जे काममा आएको त्यो काम गरौँ। त्यसैले मेरो पहिलो सुझाव के छ भने समितिको पावरको बारेमा ग्लोरिफिकेसन गरेर बस्ने कि जस्टिफाई गर्ने यो चुनौतीलाई आत्मसात गरौँ। समितिका सदस्यहरूले यो चुनौतीलाई आत्मसात गर्नुपर्दछ र यसमा हाम्रो डेडिकेसनको आवश्यकता छ र हामीले लिन सकिने सूचना र ज्ञान अन्तबाट पनि लिन सकिन्छ। तर मूल प्रश्न हामी के गर्दैछौँ भन्ने कुराको कुरा हुनु पर्यो। गुणस्तरीय काम पनि हुन सकेका छैन, खालि फर्स्योट बेरुजुको मात्रै होइन, किन पुल भत्किन्छ? उदाहरण हजारौँ दिन सकिन्छ नि। यहाँ साथीहरूले भन्नुभयो यहाँ त्यहाँ 1000 छन्, म त्यता जान चाहन्न। तर पुल भत्किनुको कारण चाहिँ के हुन्छ त? एउटा पुल किन 8 वर्ष बन्दैन, बन्दा बन्दै किन भत्किन्छ? किन पप्पु कन्स्ट्रक्सनले ठेक्का पाइराख्छ त? यो कुरामा चाहिँ कहाँ चेक हुन्छ भन्दाखेरि टेक्निकल अडिटबाट गर्नु पर्यो। त्यसैले काम कहाँ सुरु गर्ने भन्दा टप टु बटम, बटम टु टप भयो भने केही पनि गर्दैन। कतिौँ प्रतिवेदनदेखि छलफल गर्नुपर्ने हुन्छ, लेटेस्ट प्रतिवेदनबाट काम सुरुवात हुनुपर्छ। टाइसिट बनाऊ, उपसमितिहरूको गठनको कुरा, कुन समयसम्म कुन काम गर्ने, हरेक समितिहरू बनिसकेपछि पनि त्यो कुरा गरौँ। अर्को उपसमितिहरू गठन हुँदा पनि त्यसको विभिन्न क्लस्टर त होला, तर बिरालो बाँधेर सराध्य गर्ने जस्तो त्यहाँ पनि अर्को सेटिङ नगरौँ। मेरो एउटा अनुरोध छ, रिसेन्ट बाहिर निस्किनुभएका मन्त्रीहरू सोही मन्त्रालय हेर्ने गरी नबसौँ, सकिन्छ भने पूर्व पनि नबसौँ, पूर्वले पनि नगरौँ। तर हाम्रो कति दोहोरिया छ, के छ, कसो छ भने त्यो चाहिँ इन्ट्रेस्ट बाजिने सम्भावना हुनसक्छ। त्यस हिसाबले जाउँ र बैठकहरू नियमित गर्ने कुरा आएकै छ। महालेखासित पनि छलफल गर्नु पर्यो र मुख्य सचिवदेखि सचिवहरूसम्म पनि छलफल गर्नु पर्यो, एउटा त्यो पनि जरुरत छ। अर्को महालेखाको प्रतिवेदन चाहिँ त्यो त्यति त महाभारत कति 18 पुराण पढ्न पनि नसकिने जत्रो पनि प्रतिवेदन बनाएको छ, भाषण लेखा छ, भयो कि लेखेकै छैन है, गोलमटोल त्यस खालको प्रतिवेदन दिएर हामी कहीँ पनि पुग्दैनौँ। त्यो चाहिँ उसको सर्वविज्ञता जनाए जस्तो मात्रै कुरा हुन्छ। त्यो कुरामा पनि अलिकति सुरु गरौँ ताकि अर्को वर्षदेखि जाउँ। अर्को एउटा के छ भन्दाखेरि तरङ्गित भएर होइन, तथ्यमा टेकेर जाउँ। जुनसुकै कुरामा उजुरीको सन्दर्भ भनेको मैले, उजुरी 1000 आउँछन्, दिनको 1000 पनि आउँछन्, तर तरङ्गित भएर होइन, यसको एउटा सिस्टमेटिक कुरा चाहिँ सुरु गर्नुपर्छ। यहाँ पेस गर्नुभन्दा अगाडि फ्याक्ट फाइन्डिङको कुरा, फ्याक्ट चेक गर्नुपर्छ। सचिवले, सभापतिज्यूले अथवा सचिवालयको टिम जुन छ, यतिकै उजुरी पर अब ल्याइदिइहालौँ, किनभने इन्स्टेन्टबाजी हुन्छ नि, म त्यसको पक्षमा छैन, दृढतापूर्वक हुन्छु र म त्यसको पक्षमा वकालत गर्न सक्दैन, किनभने जे उजुरी आउँछ त्यो नै अन्तिम सत्य हुँदैन। त्यस कारणले यो पनि एउटा अर्को कुरा, उजुरीको सन्दर्भमा पनि आयो लिएर आयो अनि छलफल गर्यो, त्यसमा एक दिन बितायो, टाइम किलिङ बाहेक केही पनि हुँदैन। निर्देशनको सन्दर्भमा यसको हाम्रो एउटा क्रस चेकको सूची बनाऊ, कति निर्देशन जारी भए, लामो कुरा 20 वर्ष अगाडि कुरा नगरौँ, यो 2-3 वर्षमा कति निर्देशन जारी भए समितिबाट सरकारलाई वा सम्बन्धित मन्त्रालयलाई वा सम्बन्धित निकाय विभागलाई, त्यसको कार्यान्वयनको अवस्था चाहिँ के भयो त? कारण यसमा दुईवटा कुरा हुन्छ, या त हामीलाई निर्देशनहरू तरङ्गित भएर गएका छन् त्यस कारणले कार्यान्वयन भएनन्, या त सरकारले वा सम्बन्धित निकायले अटेर गरेको छ, हामीले कुनै कारवाही गरेनौँ। त्यसैले जवाफदेही बनाऊ, पारदर्शिताको मागसँगै जवाफदेहितालाई बढी जोड दिएर जाउँ। त्यसो हुँदाखेरि हुन्छ, महालेखाको क्लस्टरमा चाहिँ जुन बनायो त्यसमा जानुपर्छ भन्ने मलाई लाग्दैन। र एकै प्रकृतिका मान्छेहरू त्यही समितिमा, एउटै समितिमा थुप्रो नलागोस् है, यो पनि मेरो ध्यानाकर्षण भयो। धन्यवाद, लामो कुरा काम छैन।